प्रदेशका मुख्यमन्त्री लीलाखिरीले वामपन्थी दलहरु विभाजन हुँदा राष्ट्रियता कमजोर भएको र केही दलहरु वामपन्थीको नाममा विदेशी शक्तिको स्वार्थपूर्तिमा लागेको आरोप लगाउनु भएको छ। पेरिस चौतारी नेपाल रूपन्देहीको 24औं वार्षिक साधारण सभालाई आज बुटवलमा सम्बोधन गर्दै मुख्यमन्त्री खिरीले मुलुकमा अस्थिरता निम्त्याउनेहरूले संघीयता विरोधी अभियान चलाउन थालेको भन्दै संघीयता विरोधी र अस्थिरता निम्त्याउनेहरूलाई मलचल हुने गरी गतिविधि नगर्न वाली आग्रह गर्नुभयो। नेकपा एमाले नेतृत्वको सरकारले राष्ट्रियताको पक्षमा गरेका राम्रा कामको समेत मिडियाले प्रसार नगरेको मुख्यमन्त्री गिरीको गुनासो छ। मुलुकमा विदेशी हस्तक्षेप बढेको र राष्ट्रियता संकटमा परिरहेका बेला मिडिया क्षेत्रमा पनि राष्ट्रियताको पक्षमा नरहेको उहाँले आरोप लगाउनुभयो। देशको राष्ट्रियता गुम्ने खतरा रहेको आउने हुँदै मिडियाले राष्ट्रियताको पक्षमा दरो वकालत गरेर जनमत बनाउनु पर्ने मुख्यमन्त्री गिरीको भनाइ छ। अहिले मुलुकलाई जसरी एउटा खाँचो छ प्रचारको, राम्रा कामको स्थापना गर्ने, त्यसको प्रचार गर्ने, तिनीहरूलाई स्थापित गर्ने, हुन गएका गलत कामहरूलाई भण्डाफोर गर्ने अथवा त्यसको प्रचार गर्ने अथवा त्यसबाट सतर्क हुन, बच्न र मुलुकलाई त्यसबाट जोगाउन प्रयास गर्ने त्यो कुरा हो। अहिले मलाई आजसम्म आइपुग्दाखेरि बडा अचम्म के लाग्छ भने सिङ्गो मिडिया राष्ट्रियताको पक्षमा छैन। पेरिस चौतारी नेपाल रूपन्देहीका अध्यक्ष लक्ष्मण पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा केन्द्रीय सदस्य टीआर शर्माले जिल्ला शाखाले स्थापना गरेको पत्रकार कल्याणकारी कोषमा 25,525 रुपियाँको चेक हस्तान्तरण गर्नुभयो।